नमस्कार। कार्यक्रम एनआरएन भोइस हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म अनिता हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। कार्यक्रम एनआरएन भोइसमा हामी प्रवासमा रहनुभएका प्रवासी नेपालीहरूको अवसर, चुनौती र सफलतालाई पहिल्याउने गर्छौं। कार्यक्रमलाई सोल्टी एजुकेसन कन्सल्टेन्सीले प्रायोजन गरेको छ। यदि तपाईँ पनि जापान अध्ययन गर्न जाने सोच राख्दै हुनुहुन्छ र उचित परामर्शको खोजी गरिरहनु भएको छ भने तपाईँ सम्पर्क राख्न सक्नुहुन्छ कालिका स्थान स्थित सोल्टी एजुकेसन कन्सल्टेन्सीको कार्यालयमा। कार्यक्रममा हामी प्रवासमा रहनुभएका प्रवासी नेपालीहरूसँग सम्बन्धित समाचारका साथै प्रवास यात्रा तय गर्नेहरूका लागि सल्लाह सुझावका साथ उपस्थित हुने गर्छौं। कार्यक्रमबाट प्रसारित सामग्री यहाँहरूका लागि उपयोगीमूलक रहनेमा हामी विश्वस्त छौं। आउनुहोस् कार्यक्रमको सुरुवात गरौं प्रवासमा रहनुभएका प्रवासी नेपालीहरूसँग सम्बन्धित समाचारबाट। जापानको राजधानी टोकियोमा लुम्बिनी शान्ति पदयात्रा निकालिएको छ। बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने सन्देश विश्वभर फैलाउन जापानमा रहेका नेपालीहरूले आइतबार पदयात्रा निकालेका हुन्। नेपाल जापान युथ क्लब र वी फर अल जापानको आयोजनामा टोकियोको शिबुया स्टेशन नजिकै रहेको मियासिता पार्कबाट दिउँसो 1 बजे शुरू भएको पदयात्रा शिबुया क्षेत्रमा परिक्रमा गरेको थियो। पदयात्रामा सहभागी नेपालीहरू आफ्नो वेशभूषामा सजिएका थिए भने सबैले हातमा बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने सन्देश लेखिएको ब्यानर, पम्पलेट, प्लेकार्ड लिएका थिए। नेपाल जापान युथ क्लब टोकियोका अध्यक्ष टासी लामाले बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने सन्देश विश्वभर फैल्याउने उद्देश्यका साथ पदयात्रा निकालिएको जानकारी दिनुभयो। यसैगरी वे फर अल जापानका अध्यक्ष सरोज कुमार खत्रीले प्रवासमै रहेर पनि बुद्ध नेपालमै जन्मिएका हुन् भन्ने सन्देश फैल्याउने पहल स्वरूप लुम्बिनी शान्ति पदयात्रा निकालिएको बताउनुभयो। पदयात्रामा नेपालबाट पुग्नुभएका हास्य कलाकार मनोज गजरेल, गायिका कोमल ओली, एनआरएनका केन्द्रीय उपाध्यक्ष एवं व्यवसायी भवन भट्ट, एनआरएनए जापानका अध्यक्ष पारसमणि पोखरेल लगायतको सहभागिता रहेको थियो। सिंगापुर गोर्खा पुलिस एक्स सर्भिसमेन एसोसिएसन यूएसले सिंगापुर पुलिस फोर्स गोर्खा कन्टिजेन्टको 65औं स्थापना दिवस न्युयोर्क शहरमा मनाएको छ। दोस्रो विश्वयुद्धको लडाईपछि ब्रिटिस साम्राज्यबाट स्वतन्त्र बन्न पुगेको सिंगापुरमा सन् 1949 को अप्रिल 9 तारिक सिंगापुर पुलिस फोर्स अन्तर्गत गोर्खाली पुलिस टुकडी गोर्खा कन्टिजेन्टको स्थापना भएको हो। अप्रिल 11 तारिक न्युयोर्कको ज्याक्सन हाइट स्थित हिमालयन याक रेस्टुरेन्ट हलमा आयोजना गरिएको उक्त स्थापना दिवसमा एसोसिएसनका प्रेसिडेन्ट एवं सिंगापुर पुलिस फोर्स गोर्खा कन्टिजेन्टका पूर्व चीफ इन्सपेक्टर इन्द्रराज खले, उपाध्यक्ष देवेन्द्र साम्बा हाम्फे लिम्बू, पत्रकार एवं सिंगापुरी भान्जा प्रदीप थापा मगरले संयुक्त रूपमा अन्य सिंगापुरी गोर्खालीहरूको उपस्थितिमा गोर्खा कन्टिजेन्टको 65औं स्थापना दिवसको अवसरमा तयार पारिएको विशेष केक काटेर समारोहको शुभारम्भ गरिएको थियो। समारोहमा एसोसिएसनका प्रेसिडेन्ट पूर्व चीफ इन्सपेक्टर इन्द्रराज खलेले सिंगापुर गोर्खा पुलिस कन्टिजेन्टको स्थापना बारे चर्चा गर्दै एसोसिएसनले गर्ने भावी योजनाहरू बारे प्रकाश पार्नु भएको थियो। थाइल्याण्डका विभिन्न कारागारमा रहेका 70 जना नेपालीहरूको अवस्थाका बारेमा बैंकक स्थित नेपाली दूतावासले जानकारी लिएको छ। कार्यवाहक राजदूत डोरनाथ अर्यालको नेतृत्वमा गैर आवासीय नेपाली संघ थाइल्याण्डका पदाधिकारी सम्मिलित टोलीले गत शुक्रबार उनीहरूको अवस्थाबारे जानकारी लिएको हो। एनआरएन थाइल्याण्डका अनुसार कैदीहरूले आफूहरूलाई नेपाल पठाई बाँकी सजाय आफ्नै भूमिमा भोग्ने वातावरण बनाइदिन अनुरोध गर्नुका साथै शाही क्षमादानका निमित्त आवश्यक पहल गरिदिन कार्यवाहक राजदूत समक्ष अनुरोध गरेका थिए। मासिक समस्याका कारण आफूहरूको जीवन थप कष्टकर बनेको उनीहरूको गुनासो थियो। टोलीले केन्द्रीय महिला कारागारका निर्देशकसँग भेट गरी नेपालीलाई भाषाको कठिनाई लगायतका समस्या परेकाले मानवीय आधारमा सहयोग गर्न अनुरोध गरेको थियो। थाइल्याण्डका जेलमा 9 जना महिला बन्दी जीवन बिताइरहेका छन्। अधिकांश नेपाली लागू पदार्थ औषध पसारको अभियोगमा जेल परेका हुन्। संगठित अपराधमा संलग्न गिरोहले लागू पदार्थ बोकाएर सोझा नेपालीलाई फसाउने गरेको एनआरएनले जनाएको छ।
निजी क्षेत्रले बनाउन लागेको काठमाडौँ हेटौडा सुरुङ मार्गमा जापानको टिबिआई होल्डिङले 1 अर्ब रुपैयाँ लगानी गर्ने भएको छ। सुरुङ मार्ग निर्माणको जिम्मा पाएको नेपाल पूर्वाधार विकास कम्पनी र टिबिआई बीच बुधबार एक समारोहका बीच 1 अर्बको शेयर खरिद पत्रमा सम्झौता भएको थियो। सम्झौता पत्रमा पूर्वाधार विकास कम्पनीका अध्यक्ष कुशकुमार जोशी र टिबिआईका अध्यक्ष भवन भट्टले हस्ताक्षर गर्नु भएको थियो। गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष समेत रहेका सफल व्यवसायी भवन भट्टको टिबिआई होल्डिङले विश्वका 12 राष्ट्रमा लगानी गरिरहेको छ। नेपालमा संचार, हवाई जहाज लगायतका क्षेत्रमा यो कम्पनीले लगानी गर्दै आइरहेको छ। निर्माण सञ्चालन, स्वामित्व र हस्तान्तरण अन्तर्गत निर्माण हुने सुरुङ मार्गमा यो सबैभन्दा ठूलो लगानीको प्रतिबद्धता हो। 58 किलोमिटर लामो यो सुरुङ मार्गले काठमाडौँदेखि हेटौडालाई 1 घण्टामा जोड्छ। 35 अर्ब लागतमा बन्ने यो परियोजना पूर्वाधार क्षेत्रमा निजी क्षेत्रको पहिलो प्रयास हो। राजधानीलाई हेटौडासम्म 4 लेनको द्रुत मार्ग मार्फत जोड्नेछ यो सडक खण्डले। 3वटा भिन्न गरी जम्मा 4.55 किलोमिटर सुरुङ यो राजमार्गमा हुनेछ। यो सडकबाट आवतजावत गर्नेहरूसँग यात्रा दूरी घट्दा बचत हुने जम्मा इन्धनको 1/3 रकम शुल्कका रूपमा उठाइनेछ। यो परियोजनाका लगानीकर्ताहरूका लागि वार्षिक 17.35% प्रतिफल प्राप्त हुनेछ भने इक्विटी प्रतिफल 19.7% हुनेछ। निजी क्षेत्रलाई विश्वास गरेर बुट ऐन अनुसार पूर्वाधार क्षेत्रमा पाइएको पहिलो परियोजना हो यो सडक निर्माण। कार्यक्रम एनआरएन भोइसमा हामीले एनआरएन टक टाइम अन्तर्गत रहेर प्रवासमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्दै आइरहेका छौं। जुन कुराकानी यहाँहरूको प्रवास यात्रा तय गर्नका लागि सूचना तथा सन्देशमूलक बन्नेमा हामी विश्वस्त छौं। आजको एनआरएन टक टाइम अन्तर्गत रहेर हामीले युथ मोमेन्ट फर मदरल्यान्डका परिकल्पनाकार तथा थाइल्यान्डका पूर्व महासचिव सुनिल खड्कासँग के हो त युथ मोमेन्ट र यसले कसरी काम गरिरहेको छ भन्ने विषयमा कुराकानी गरेका थियौं। हेरौं यो कुराकानी अबको सन्दर्भमा। यो चाहिँ हामीले विशेष गरेर एकदम ठुल्ठुला खण्डहर भएका एकदमै खाडी पुरै बालुइबाला भएका मुलुकहरू चाहिँ एउटा मात्रै स्रोतले गर्दाखेरि एकदमै समृद्ध भए। अन्त समृद्ध बनाउनको लागि हामीहरू जस्तैका पाखुरा, हामी जस्तैको रगत पसिना प्रयोग भए। तर किन हाम्रो मुलुक चाहिँ सधैँ गरिबै रहन्छ कि तपाईँ हामी कहाँ हरेक चाहिँ प्राकृतिक स्रोत साधन छन्, किन हाम्रो मुलुक गरिब रहन्छ भन्ने र हाम्रो भूमिका के हुनुपर्छ भनेर दुईवटा क्वेसन गरेर हामीले चाहिँ यो चाहिँ फेसबुकमा एउटा आह्वान गरेका थियौँ। 15 दिनको अन्तरालमा हामीले 7500 साथीहरू ग्लोबल्ली हामीसँग एड भए। यसको इनिसिएसन मैले नै गरेको र त्यसपछि त्यो म्यान्डेट अनुसारै हामीले चाहिँ अब हामी ग्लोबल्ली युवाहरू चाहिँ विशेष गरेर विदेशमा बस्ने युवाहरूले जुन सिकेको सिप छ, जुन चिज हामीले देखेका छौँ त्यो चिजलाई नेपालमा लगेर नेपालमा भएका बेरोजगार साथीहरूलाई इम्प्लिमेन्ट गरौँ, जसले चाहिँ हामीलाई आफ्नो मातृभूमिप्रतिको दायित्व पुरा गर्न सक्छ भन्ने किसिमबाट एउटा मोटिभेट सुरु भयो। त्यसपछि हामीले यो सुरुको स्थापना अप्रिल 27, 2013 मा हामीले कन्फरेन्स स्काइप कन्फरेन्सबाटै हामीले चाहिँ यसलाई स्थापना गऱ्यौँ सुरुमा। त्यस पछाडि असारको 28 गते हामीले काठमाडौँ नेपालमा रजिस्टर गऱ्यौँ। अनि अक्टोबरको 10 र 11 मा राष्ट्रिय सभागृहमा हामीले विश्व सम्मेलन गऱ्यौँ, जहाँ चाहिँ 610 जनाको सहभागिता थियो विश्वभरिबाट। नेपालका पनि प्रत्येक जिल्लाबाट हामीले 2-2 जना हामीले चाहिँ ल्याएका थियौँ। र अहिले हामी नेपालका नेपाली युवाहरू र विदेशमा गएका नेपाली युवाहरूलाई हामी व्यवसाय गर्छौँ भने पनि नेपाल सम्बद्ध र नेपालका प्रोडक्टहरूलाई फोकस गरेर केही बिजनेसहरू गर्नुपर्छ र हामीले यहाँ भएका सम्भावनालाई आइडेन्टिफाई गर्नुपर्छ र यहाँ भएका सम्भावनालाई हामीहरूद्वारै इम्प्लिमेन्ट गर्नुपर्छ। यसमा चाहिँ थर्ड अथवा सरकार अथवा कुनै दात्री निकायलाई हेरेर होइन, हामी हाम्रै बलबुतामा हामी केही गर्न सक्छौँ। अनि बल्ल हामी भन्न सक्छौँ कि हामीले यो गऱ्यौँ, अब तपाईँले यो गरिदिनु पऱ्यो भन्ने कुरा चाहिँ त्यस पछाडि बल्ल गरौँला भनेर अहिले हामीले 10 मन्थको अराउन्डमा
65,000 युथहरू ग्लोबल्ली हामी अर्गनाइज गरिसकेका छौँ। त्यसमा चाहिँ नि 15 कन्ट्री हामीले नेसनल कमिटी भनेर बनाएका छौँ भने डिस्ट्रिक्टमा 12वटा डिस्ट्रिक्टमा हामीले कमिटी बनाएका छौँ नेपालमा। यसको कार्यालय चाहिँ सिनामङ्गलमा छ र हामीले यसलाई विशुद्ध रोजगार क्रिएट गर्ने, यहाँ आफ्नो मुलुकभित्र रोजगार क्रिएट गर्ने र विदेशमा जाने साथीहरूले पनि नेपाललाई सम्झिने वातावरण तयार पार्ने हो तत्कालीन उद्देश्य चाहिँ नि। हामी अहिले एउटा इन्भेस्टमेन्ट पब्लिक कम्पनी लिमिटेड बनाएका छौँ जहाँ चाहिँ हामी व्यवसायीहरूले चाहिँ त्यहाँ पैसा हालिदिन्छौँ। त्यसको एउटा मेकानिजम छ, त्यसले चाहिँ एग्रिकल्चर बेसमा उसले लगानी गरिदिन्छ अनि त्यही लगानी गरेको इन्ट्रेस्टको पर्सेन्ट चाहिँ नि संस्थामा हालेर हामीले आफ्नै खुट्टामा पहिला हामी कोहीसँग पनि सहयोग भन्ने चिज हामी माग्दा पनि नमाग्ने, हामीबाटै चाहिँ सुरु गर्ने भनेर हामी आफ्नो खुट्टाबाट उभिने सुरु गर्नुपर्छ। यद्यपि कोही हामीलाई सहयोग दिनेहरूको सङ्ख्या म गरिदिन्छु त्यो गरिदिन्छु भन्ने सङ्ख्या पनि छ, हामीलाई प्रपोज गरिएको पनि छ, तर तत्काल हामीलाई एक लड चाहिँ हामीलाई हामी आफ्नो खुट्टाबाट हामी यहाँसम्म आइपुग्यौँ भन्ने एउटा गर्व गर्ने वातावरण सिर्जना होस्, पहिला हामी सक्छौँ भन्ने कुराको एउटा प्रुफ गर्न सकौँ भन्ने किसिमबाट हामी आफै कलेक्टिभ हिसाबले हामी काम गरिरहेका छौँ। अहिले प्रोजेक्ट आइडेन्टिफाई गरिरहेका छौँ, जस्तो उपलब्ध जिल्ला र उपलब्ध देशका प्रोजेक्ट आइडेन्टिफाई गरिरहेका छौँ। भनेको अलिकति तपाईँलाई उपलब्ध देश भनेको जस्तो विदेशमा नेपालीहरूको सङ्ख्या छ, नेपालीहरू बस्नु भएको छ, उहाँहरू व्यवसाय गर्नुहुन्छ, तर अहिलेसम्म नेपालमा आएर उहाँले म बसेको देशमा तपाईँले व्यवसाय गर्न चाहनुहुन्छ भने यो अपर्च्युनिटी पनि छ भनेर कहिल्यै भन्नुहुन्न। उहाँहरूले जसरी हुन्छ नेपालीहरूलाई कामदारको रूपमा मात्रै चिनाउन चाहनुहुन्छ। यो प्रवृत्ति पनि हामीले चाहिँ जस्तो हाम्रो देशको उहाँ विदेशको राष्ट्रिय समितिले चाहिँ त्यही देशमा यदि व्यवसाय गर्न चाहनुहुन्छ भने यो व्यवसाय गर्न पनि सक्नुहुन्छ भन्ने एउटा अपर्च्युनिटी त्यहाँ पनि खोजिरहेछौँ, जसले चाहिँ एन्टरप्रेनर बनाउन सकौँ देशका युवाहरूलाई। अर्को नेपालभित्र हामीले जिल्लामा के सम्भावना छन्, के उत्पादन हुन्छ, त्यो उत्पादन भएकोलाई राइट मार्केट भएको छ कि छैन भन्ने कुराको एक किसिमको रिपोर्ट हामीले लिइरहेका छौँ। र बेरोजगारी समस्यामा कस्ता खालका बेरोजगार साथीहरू बढी हुनुहुन्छ त्यो हिसाबले हामीले त्यसलाई चाहिँ आइडेन्टिफाई गरेछौँ। सम्भवतः अप्रिलभित्रमा हामीले यी सबै प्रोजेक्टहरू आइडेन्टिफाई गरिसकेका हुन्छौँ, त्यसरी हामी इम्प्लिमेन्ट हुन जान्छौँ। जस्तो अहिले हामीले म थाइल्यान्डमा छु, थाइल्यान्ड पनि एउटा एसियाबाट राइस सप्लाई गर्ने ठुलो एउटा अफ्रिकामा राइस सप्लाई गर्ने ठुलो देश हो। जस्तो हामीहरूले एउटा सिकेका देखेका हुन्छौँ त्यहाँको टेक्नोलोजी, त्यहाँ कसरी चाहिँ धेरै धान फलिरहेको हुन्छ, कसरी फलफुल उत्पादन हुन्छ, यी सबै कुराहरू हामीले देखिरहेका हुन्छौँ। यसलाई यो जुन टेक्नोलोजी युज भइरहेको छ त्यहाँ हामीले त्यही टेक्नोलोजीलाई हामीले देखेको चिजलाई यहाँ इम्प्लिमेन्ट गर्नलाई समस्या छैन। हामी अहिले जस्तो मह जोडीहरूले गरेको यो मह एग्रिकल्चर छ, त्यसमा पनि हामीले टाइप गर्ने एउटा एक चरणमा हामीले मिटिङ गरेको थियौँ। इजरायलबाट ल्याएको टेक्नोलोजी हो। यस्तै गरेर हामीले चाहिँ विभिन्न देशमा हामी जहाँ छौँ उहाँको टेक्नोलोजीलाई नेपालमा ल्याएर ग्रुप वाइज 5 जना 10 जना 5 जना 10 जना जो विदेशमै गएका नेपालीहरूका उनीहरूको चाहिँ परिवारलाई जसले चाहिँ महिनामा चाहिँ 10,000 20,000 खर्च पठाएर बालबच्चाको स्कुलको फी र खाने लाउने कुराहरू किनमेल हुन्छ, त्यो एउटा एक्सपेन्सेसमा जान्छ। त्यही पैसा हामी सेन्ट्रलाइज गरेर यहीँ उत्पादन गरेर आफूलाई खाने र बस्ने वातावरण यो विदेशबाट फर्किन्जेलसम्म त्यो व्यवस्थाको लागि हामीले चाहिँ एउटा मेकानिजम बनाएका छौँ। एउटा पब्लिक कम्पनी पनि रेजिस्टर गरेका छौँ हामीले। त्यसको थ्रुबाट हामीले चाहिँ एउटा चाहिँ नि ट्रेनिङहरू उपलब्ध गराउने, त्यहाँबाट चाहिँ नि ग्रुप वाइज हामीले चाहिँ नि एग्रिकल्चर बेसमा चाहिँ नि उत्पादन गर्ने र यहाँ उत्पादन भइरहेको चिजको पनि सही मार्केट नभएको अवस्था, नगरेको अवस्था छ, त्यसमा हामी सबैले अरूलाई दोष दिइरहेको अवस्था छ। त्यसकारण त्यो मार्केटिङ सिस्टम पनि हामी उत्पादन भएका चिजहरू जस्तो मुस्ताङको स्याउलाई काठमाडौँसम्म ल्याउन के समस्या छ त्यसको हामी आधारहरू तयार पार्ने, त्यसलाई हामीले इम्प्लिमेन्ट गर्ने। जस्तो तपाईँको चाहिँ चाइनाको कुन एउटा प्रान्तमा बनेको स्याउ चाहिँ यहाँ आरामसँग आइपुग्छ, तर हामी हाम्रै मुलुकमा बनेको चिजलाई हामी राइट मार्केट गर्न सकिरहेका छैनौँ। यी सबै चिजहरूलाई हामीले सानो प्रोजेक्टमा माइक्रो प्रोजेक्टबाट हामीले गर्ने हो भने नेपालमा ठुलो सम्भावना छ जहाँ हामी 90% बेरोजगारी समस्याहरू हल गर्न सक्छौँ यदि चाहिँ हामी युनाइट हुने र आफ्नो खुट्टामा उभिन्छु भन्ने एउटा आत्मविश्वास सबै युवाहरूले लिने हो भने। र त्यसमा हामीले यही प्रक्रिया अनुसार जति साथीहरू आउनु भएको छ उहाँहरूलाई हामीले चाहिँ इन्सुरेन्स पनि दिएका छौँ। हाम्रो मेम्बरहरूलाई हामीले अटोमेटिक इन्सुरेन्स दिएका छौँ, जसले फी तिर्छ, मेम्बर फी तिरेर चाहिँ संस्था चल्ने अनि विभिन्न किसिमको देखावटी समाजसेवाका कुराहरू भइरहेका हुन्छन्। हामीले जो मान्छेले मेम्बर लिन्छ उसलाई हामीले त्यही पैसा हामीले इन्सुरेन्स गरिदिएका छौँ
जसले चाहिँ एक्सिडेन्ट भयो भने कसैको मुख ताक्नु नपरोस्, पैसा सबैको खल्तीमा नहुन सक्छ, त्यसै पनि बेरोजगारको सङ्ख्या बढी छ। त्यस कारणले हामीहरूले ग्लोबल्ली र नेसनल हिसाबमा एउटा आफ्नो मुलुक, आफ्नो माटो, आफू जन्मेको ठाउँमा फर्किने र विदेशमा गएर नागरिकता लिएर त्यहीँको नागरिकता लिएर जुन पलायन हुने सिचुएसन छ र यहाँका युवाहरूलाई म के गर्ने भन्ने खालको सिचुएसन छ, त्यसलाई एड्रेस गर्ने गरी हामीले यो मुभमेन्टलाई चाहिँ अगाडि बढाइरहेका छौँ र एउटा फेज हामीले क्रस पनि गरिसकेका छौँ। हामी दुईवटा चरणमा छौँ। अधिकांशको मेजोरिटी चाहिँ नन स्किल बेरोजगार हो। यहाँ जोसँग काम गर्ने पनि क्षमता के पनि छैन तर ऊ बेरोजगार छ, उसलाई हामीले नेपालको सबैभन्दा बढी सम्भावना भनेको एग्रिकल्चर हो। एग्रिकल्चर हुनलाई न कुनै बन्दले छेक्छ, न हडतालले छेक्छ, न कुनै पोलिटिकल प्रब्लमले छेक्छ। त्यस कारणले त्यसमा हामी व्यवस्थित गरेर लानेवाला छौँ र एकदमै चाहिँ राम्रो चाहिँ स्किल होल्डरहरूको चाहिँ सङ्ख्यालाई हामीले चाहिँ इन्टरप्रेनरको रूपमा विकास गर्न खोजिरहेका छौँ। जस्तो कि कुनै पनि एग्रिकल्चरको प्रोजेक्टमा आएर उत्पादन भयो भने त्यसलाई राइट मार्केट गरेन भने त त्यसले पनि गर्न सक्दैन। त्यस कारण त्यो स्किल होल्डरलाई त्यही प्रोडक्टलाई हामीले राइट मार्केटमा लाने एउटा चाहिँ योजनामा हामी सामेल गराउँछौँ। यसमा चाहिँ कामदारको रूपमा होइन कि उनीहरूलाई खुद चाहिँ माइक्रो लेभलमा स्मल ग्रुपमा चाहिँ हामीले इन्टरप्रेनरी डेभलपमेन्टमा लागेका छौँ, जसले चाहिँ हामीले FNCCI-सँग पनि एक चरणको कुराहरू गरेका छौँ, जहाँ चाहिँ 1 डिस्ट्रिक्ट 1 प्रोडक्ट भनेको छ। त्यो प्रोजेक्टमा नि हामीले चाहिँ अध्ययन गरेका छौँ कि त्यसमा पनि हामी चाहिँ केही साझेदारी गर्नको लागि हामीले FNCCI-सँग कुन एउटा चाहिँ अप्रोच गरिरहेको अवस्था पनि छ। त्यसकारण स्किल र नन स्किलहरूको कम्बाइन र विदेशमा गएका युवाहरूले नेपाली आफू जन्मेको माटोप्रतिको दायित्वबोध, यी तीनैवटा चिजलाई हामीले चाहिँ कम्बाइन गर्छौँ। अब अहिले 10 मन्थ मैले जस्ट स्टार्टिङ गरेको 10 मन्थमा मैले 65,000 युथहरू ग्लोबल्ली मैले अर्गनाइज गर्न सकेको छु। मलाई एकदमै सन्तुष्टि छ। म दाबी गर्छु, उमेरले म 28 वर्षको भएँ, म दाबी गर्छु म एकदमै ग्राउन्ड लेभलबाट उठेको एउटा किसानको छोरा हुँ। म मेरो घर सोलुखुम्बु हो, तपाईँहरू राम्रोसँग आकलन गर्न सक्नुहुन्छ, सोलुखुम्बुमा जन्मेको मान्छे हो। मलाई के विश्वास छ भने आज 10 महिनामा हामी यतिको सङ्ख्यामा युवाहरू एउटा कन्सेप्ट मैले बनाएको, यसमा साथीहरूले यतिको साथ दिनुभएको छ र हामी यसरी अगाडि बढिरहेका छौँ कि कम्प्लिटली विदिन 5 इयरमा हामीहरूले कुनै नेपाल सरकारको अथवा कसैको पनि सहयोग हामीलाई अवरोध मात्रै गरिदिनु भएन, सहयोग नगरे पनि हुन्छ। यो देशको युवाहरूको युवाहरूले आफ्नो खुट्टामा उभिने वातावरणको सिर्जना हामी खुद गर्छौँ कि यसको मलाई थाहा छ कि राष्ट्रको कुनै पनि राष्ट्रको स्रोत भनेको युवा हो। त्यो युवालाई डिभाइड गरेर जसरी रुल गरिएको छ, जुन किसिमबाट नेपालको परिवर्तनहरू भएका छन्, यी चिजहरूमा चाहिँ अबको परिवर्तन चाहिँ सही परिवर्तन मात्रै हुन्छ। सहीलाई सही भन्ने एउटा आँट र क्षमता युवाहरूमा विकास गरेर छोड्छौँ। यो कुरामा हामी राष्ट्रिय समृद्धिका लागि युवा एकता भन्ने हाम्रो मेन स्लोगन छ। राष्ट्रिय समृद्धि जबसम्म हामी गेन गर्न सक्दैनौँ तबसम्म हाम्रो मुभमेन्ट जारी रहन्छ। हामीले यसलाई ग्लोबल मुभमेन्टको रूपमा हामीले अगाडि बढाएका छौँ र यसमा हामी सफल हुन्छौँ र राष्ट्रले एउटा चाहिँ राइट क्रान्ति चाहिँ एउटा चाहिँ अवसर चाहिँ हामी जुटाउँदैछौँ। गैर-आवासीय नेपाली सङ्घ थाइल्यान्डका पूर्व महासचिव तथा युथ मुभमेन्ट फर मदरल्यान्डका परिकल्पनाकार सुनिल खड्काले देशमा सबै प्रवासी नेपालीहरूले मिलेर लगानी गरे नेपालको चाँडै नै विकास हुनेमा विश्वास राख्नुहुन्छ। उहाँ भन्नुहुन्छ, नेपालमा लगानी भित्राउन नागरिकताको आवश्यक पर्दैन। हामी यो माटोमा जन्मिसकेपछि पहिलो कुरा यो देशप्रतिको दायित्व हामीसित हुनुपर्छ। अब विदेशमा गइयो, हामी विभिन्न सिटिजनसिप लियौँ, त्यस पछाडि फेरि हामीलाई नेपाल आफ्नो मुलुकमा आएर कुनै पनि काम गर्न मन लाग्यो भने एकदम बिना हिचकिचाहट र बिना चाहिँ कुनै चाहिँ शर्त हामीले देशप्रतिको दायित्व पहिला पुरा गर्नुपर्छ। अधिकांश एनआरएन मुभमेन्टमा पहिलेको भन्दा अहिले बिस्तारै खस्केर गइरहेको अवस्था के छ भने एनआरएन अभियन्ताबाट नयाँ जो एनआरएन्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई पहिला नागरिकता दे अनि बल्ल म लगानी गर्छु, मलाई यो दे अनि बल्ल यो गर्छु भन्ने जुन किसिमको भाव देखिन थालेको छ, यो अत्यन्त दुःखद कुरा हो।
कि हाम्रो मुलुकमा पहिला हाम्रो भूमिका हामीलाई यो दे अनि म यो गर्छु भन्दाखेरि मेरो घरभित्र मैले बार्गेनिङ गर्नु आवश्यक हुँदैन। यो आत्मादेखि निस्किनुपर्छ। आत्मादेखि निस्किएर चाहिँ म मेरो मुलुकको लागि केही न केही गर्छु, म आएर गरेको छु भने एउटा जापानिज एकजना जापानिजले पनि आएर यहाँ चाहिँ ट्राफिक कन्ट्रोल गरेको छ। एउटा चाहिँ के अरे आएर एउटा जापानिज आएर पनि पार्टी खोलेको छ। विदेशी आएर पनि उसले कुनै शर्त मलाई यो दे अनि म यो गरिदिन्छु भनेको छैन। भनेपछि हामी खुद नेपालमा जुन माटोमा हामी जन्म्यौँ त्यो माटोमा फर्किने क्रममा कुनै पनि किसिमको बार्गेनिङ जस्तो देखिने किसिमका त्यस्ता भाव आउने किसिमका कामहरू गर्नु हुँदैन भन्ने म हाम्रो एउटा चाहिँ त्यो किसिमको भाव म राख्छु। यद्यपि मैले चाहिँ क्रिटिसाइज गरिएको होइन। एनआरएन्सहरूले चाह्यो भने मुलुक समृद्ध गर्नलाई चाहिँ कैयौँ दूरी चाहिँ सर्ट हुनसक्छ, तर यसो मुभमेन्टमा अलिकति चाहिँ सचिएर हिँड्नु आवश्यक छ। सबै साथीहरूले त्यसरी बुझ्नु आवश्यक छ भन्ने कुरा पनि हो। तर राष्ट्रिय समृद्धिका लागि अहिलेको सङ्ख्यामा तपाईँ जापानमा हेर्नुहुन्छ भने र कुनै पनि अधिकांश देशहरूमा युवाको सङ्ख्या कम छ, बुढाबुढीको सङ्ख्या बढी छ। तर हाम्रो मुलुकमा युवाको सङ्ख्या बढी छ भनेको उत्पादनशील शक्ति भनेको हाम्रो स्रोत शक्ति भनेको एउटा हाम्रो प्राकृतिक स्रोत हो, एउटा युवा हो। त्यो चिजलाई जबसम्म एड्रेस गर्न सकिँदैन र उनीहरूलाई आफ्नो खुट्टामा उभ्याउन सकिँदैन तबसम्म राष्ट्रिय समृद्धि सम्भव छैन। राष्ट्रिय समृद्धिको लागि हामीहरू एक हुनु जरुरी छ र नेपालभित्र भएका साथीहरूले पनि यही मुलुकमा म गर्न सक्छु भन्ने चाहिँ एउटा आँट सिर्जना गर्नु पर्यो र नेपाल बाहिर रहेका साथीहरूले पनि म मेरो मातृभूमिका लागि केही गर्छु भन्ने किसिमको एउटा बिना शर्त स्वस्फूर्त किसिमले आउनु पर्यो र त्यसलाई कम्बाइन गरेर अगाडि बढ्ने एउटा वातावरणको सिर्जना गर्नु पर्यो। कार्यक्रम एनआरएन भोइसमा अब समय भएको छ एनआरएन इन्टरटेनमेन्टको। एनआरएन इन्टरटेनमेन्ट अन्तर्गत रहेर हामीले प्रवासमा रहनुभएका प्रवासी नेपालीहरूले विदेशी भूमिमा बिताउनुभएका रमाइला पलहरूलाई यहाँहरू समक्ष राख्दै आइरहेका छौँ। आउनुहोस् हेरौँ रमाइलो प्रस्तुति अबको एनआरएन इन्टरटेनमेन्टमा। भन्ने यस्तै रहेछ मनैको फेरो, रात मात्र होइन रातै दिनै अँधेरो, बसिँदै जान्छ झन्झन हुन्छ नि बेहाल, नारी मुटो भुङ्गा चाल, झुठो माया जाल, एबारे झुठो माया जाल, माया भन्ने यस्तै रहेछ मनैको फेरो, रात मात्र होइन रातै दिनै अँधेरो, आजको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया छन् र प्रवासमा रहनुभएका प्रवासी नेपालीहरूसँग सम्बन्धित कुनै सूचना तथा समाचार छन् भने हामी यस ठेगानामा स्वागत गर्छौं।